टेलिभिजन। उहाँको निर्वाचन सम्पन्न भइसकेपछि अब उहाँले दोस्रो कार्यकाल सुरु गर्ने क्रममा जुन शपथ ग्रहण समारोह हुन गएको छ, त्यो शपथ ग्रहण समारोहमा भारतले योभन्दा अगाडिको पालाको जस्तै 2014 सार्क राष्ट्रका प्रमुखहरूलाई बोलाइएको थियो, जसमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री सुशील कोइरालालाई हामी भएको थियो, र अहिले चाहिँ बिमस्टेक मुलुकका 7 मुलुकका सरकार प्रमुख तथा राष्ट्र प्रमुखलाई बोलाइएको छ। त्यसभन्दा बाहेक अरू 2 राष्ट्रका प्रमुखहरू पनि सरकार प्रमुख र राष्ट्र प्रमुखका हुनुहुन्छ हामीले पाएका छौँ। एउटा किर्गिस्तानको राष्ट्रपति र अर्को चाहिँ मौरिसियसको प्रधानमन्त्रीलाई पनि निम्ता गरिएको छ भन्ने हामीले सुनेका छौँ। र अहिले यो कार्यक्रममा नेपालको तर्फबाट भारतीय प्रधानमन्त्रीको औपचारिक निमन्त्रणा प्राप्त भएपछि नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि सहभागी जनाउने भन्ने कुरा तय भएको छ, र उहाँ पर्सि बिहिबार साँझ हुने शपथ ग्रहण समारोहमा सहभागी बन्नका लागि बिहिबार दिउँसो दिल्ली प्रस्थान गर्ने कार्यक्रम तय भएको छ, र त्यो दिन साँझ दिल्लीको कार्यक्रम शपथ ग्रहण समारोहमा सहभागी बन्ने र भोलिपल्ट फर्किने कार्यक्रम रहेको छ। त्यही बिचमा 2 प्रधानमन्त्रीका बिचमा मिटिङ पनि हुनेछ, र त्यो मिटिङमा अब स्वाभाविक रूपमा द्विपक्षीय मुलुकका द्विपक्षीय मामलाका विषयहरूमाथि सामान्य छलफल हुन्छ, किनभने यो अत्यन्त छोटो भ्रमण हो, र एक किसिमले भन्यो भने यो शपथ ग्रहण समारोहमा सहभागी हुने कार्यक्रम भएको हुनाले प्रमुख काम त्यो भएको हुनाले मलाई लाग्छ द्विपक्षीय मामलाका विषयहरूमा सामान्य छलफल हुनेछ, तर अब डिटेलमा कम्प्रिहेन्सिभ हिसाबले हुने कुरा चाहिँ फेरि अरू सन्दर्भमा हुने हुनसक्ला। यस विषयमा सामान्य किसिमको एउटा शिष्टाचार आदान प्रदानको कुराहरू रहनेछ जस्तो लाग्छ मलाई। र नेपाल र भारतका बिचमा तपाईँ हामी सबैलाई थाहा छ अत्यन्त घनिष्ठ सम्बन्ध रहिआएको छ, परम्परागत रूपमा पनि हामी अत्यन्त नजिकका छिमेकीको नाताले, खुला सीमाको नाताले, द्विपक्षीय सांस्कृतिक शैक्षिक आर्थिक व्यापारिक राजनीतिक यस्ता किसिमका सम्बन्धहरू हाम्रो अर्थात् बहुआयामिक सम्बन्ध रहेका 2 मुलुकहरू हौँ हामी, र 2 मुलुकका बिचमा नजिकको र यस किसिमको बहुआयामिक सम्बन्ध भएका कारणले गर्दा हामीले अरूको भन्दाखेरि बढी नै चासो हुन्छ नेपाल भारत सम्बन्धका बारेमा, र कतिपय कुराहरू विषय पनि अलिक धेरै हुने भएको हुनाले कतिपय कुराहरू समस्या रहेका पनि छन्, तर ती समस्याहरूलाई हामीले पछिल्ला वर्षहरूमा हामीले के देखिरहेका छौँ भने तिनीहरू समाधानतर्फ उन्मुख भइरहेका छन्, तिनको समाधानको बाटोमा हामी अगाडि बढिरहेका छौँ। तपाईँले 2018 वर्षलाई हेर्नुभयो भने पनि हामीले 2018 3-4 विषयलाई एक ढङ्गले लामो समयदेखि समाधान नभएका विषय समाधान गर्न सफल अथवा कतिपय समाधान गर्ने कतिपय त्यो बाटोतर्फ उन्मुख गराएका छौँ, र त्यसपछि अहिले फेरि नरेन्द्र मोदी हुनुहुन्छ प्रधानमन्त्री, र यतापट्टि पनि वर्तमान सरकार त्यसको नेतृत्व गरिरहनुभएको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै रहिरहेको अवस्थामा मलाई के लाग्छ भने यो 2 मुलुकका बिचका बाँकी विषयहरूमा पनि हामी सहजताका साथ द्विपक्षीय वार्ता गरेर हाम्रा सुल्झाउनुपर्ने कतिपय इतिहासको काम गर्ने विभिन्न सुझेका विषयहरूलाई सुल्झाउन सफल हुनेछौँ, र आगामी दिनमा नेपाल भारत सम्बन्धलाई आजको युगसँग 21 शताब्दीकामा 2 सार्वसत्ता सम्पन्न मुलुकका बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने उदाहरणीय सम्बन्ध बनाउने गरी 2 स्वतन्त्र र सार्वसत्ता सम्पन्न मुलुकका बिचमा पारस्परिक हितका आधारमा, पारस्परिक लाभका आधारमा, पारस्परिक सम्मानका आधारमा सम्बन्ध जसरी अगाडि जानुपर्ने हो त्यो सम्बन्धलाई त्यही किसिमबाट अगाडि लानका लागि समस्यालाई समाधान गर्दै र एउटा फ्युचरिस्टिक एप्रोचबाट अथवा भविष्यतर्फ उन्मुख सम्बन्धका रूपमा अगाडि बढाएर लाने काम गर्नेछ भन्ने विश्वास गर्न सकिन्छ। म यिनै कुराहरू यहाँ राख्न चाहन्छु। अब जहाँसम्म इपिजीको प्रतिवेदनको सवालमा, म हिजो एउटा इपिजीको सदस्य प्रतिवेदन तयार गर्ने टिमको सदस्य बनाताले हामीले हाम्रो तर्फबाट सर्वसम्मत तय भएको त्यो प्रतिवेदन छ, त्यसलाई अब हामीले सर्वसम्मत निर्णय गरेर तयार गरेको प्रतिवेदनलाई बुझाउने कुराको चाहिँ समय हामीले खास गरी भारतीय प्रधानमन्त्रीको मागिरहेको अवस्था थियो, र उहाँको निर्वाचन अब अगाडि केही प्रदेश राज्यहरूको
निर्वाचन राजस्थान मध्य प्रदेश छत्तीसगढ़ जस्ता राज्यहरूको निर्वाचनको कारण पछिल्लो कालमा युनियन गभर्मेन्टले भनौँ न लोकसभाकै निर्वाचनको कारण त्यो समय प्राप्त भइरहेको थिएन र अब हामीलाई के विश्वास छ भने छिटोभन्दा छिटो यो प्रतिवेदन बुझ्ने काम हुनेछ र त्यो प्रतिवेदन हामीले बुझाउनेछौँ भन्ने मलाई लाग्छ र त्यसमा हामीले विश्वास गरेका छौँ किनभने त्यसो गर्दा नि त्यो बाटोतर्फ जाँदा नि दुइटै लोकको हित हुन्छ नेपाल भारत सम्बन्ध अझ राम्रो बनाएर अगाडि लाने हाम्रो जुन अहिले त्यो धारणा रहिरहेको छ दुईवटा नेताहरूको बिचमा त्यो विश्वासको एउटा वातावरण बनेको छ दुईवटा नेतृत्व दुईवटा मुलुकका नेतृत्वको बिचमा त्यो विश्वासको वातावरणमाथि उभिएर हामीले थुप्रै किसिमका विषयहरूलाई त्यसमा सम्बोधन गरेका छौँ र तिनीहरूलाई समाधान गरेर हामी अगाडि जान सफल हुनेछौँ यो विश्वासका साथै हामी चाहिँ आगामी दिनमा नेपाल भारत सम्बन्धमा अगाडि लिएर जानका लागि भूमिका निर्वाह हुनेछ भन्ने हाम्रो विश्वास छ हस् धन्यवाद थ्याङ्क यू अब देश मासी